नमस्कार कार्यक्रम कोविड हटलाइन मा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे दर्शकवृन्द हामी यस कार्यक्रममा कोरोना भाइरससँग सम्बन्धित तपाईका जिज्ञासा र चासोहरू र कोरोना भाइरसका कारण सृजित समस्याहरू लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं आजको श्रृंखलामा पनि तपाईले पठाउनु भएका तपाईका चासो र जिज्ञासाहरू हामीमा छन् आजका तपाईले पठाउनु भएका चासो र जिज्ञासाका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाई पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासो हामीमा पठाउन खोज्दै हुनुहुन्छ र तिनको समाधान खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गरेर आफूसँग रहेका समस्याहरू हामीमा पठाउन सक्नुहुन्छ त्यसका लागि तपाईले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दछौँ कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र फाइबरका लागि 9847749075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntvkovid19response@gmail.com तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला तिनको सम्बोधनको लागि अब ती जुन जिज्ञासा र चासोहरू छन् सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट समाधान खोज्नको लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ दर्शकवृन्द आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गर्ने गर्दछौँ खास गरी यो साता भारतमा बढ्दै गरेको कोरोना भाइरसको सङ्क्रमण छ त्यसलाई लिएर धेरै चासोहरू आएको छ र केही कोरोना भाइरससँग सम्बन्धित अन्य रोगहरूलाई पार्ने प्रभाव को विषयमा रहेर पनि हामीमा धेरै चासो र जिज्ञासाहरू आएको छ हामीले विशेष गरी भारत र चीनमा कोरोना संक्रमण फैलिँदै गर्दाखेरि हामीले अपनाउनु पर्ने सावधानी के कस्तो हुनसक्छ अथवा छिमेकी देशहरूमा बढेको संक्रमण नयाँ भेरिएन्ट हो कोरोनाको अथवा पुरानै भेरिएन्ट हो कुन खालको भेरिएन्ट फैलिरहेको छ यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ र अर्कोतर्फ भारतमा संक्रमण फैलिँदै गर्दाखेरि हामी कतिको जोखिममा छौँ भनेर पनि हामीले विज्ञसँग कुराकानी गरेका छौँ खास गरी यो विषयमा शुक्रराज ट्रपिकल तथा सोरा रोग अस्पतालका सोरा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग हामीले कुराकानी गरेका छौँ अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सबैलाई मेरो नमस्ते छ हजुर अब छिमेकी देश भारतमा जुन डेल्टा क्रोन संक्रमण देखिसके पछाडिको अवस्थामा शुक्रबारको तथ्याङ्कले 1000+ संक्रमण देखिन्छ र यसले नेपालमा अब जोखिम बढाउने हो कि भन्ने खालको पनि एउटा त्रास देखिन्छ यद्यपि डब्लुएचओले केही स्टेटमेन्टहरू पनि जारी गरिसकेको स्थिति छ अब नेपाललाई लिएर यो भेरिएन्टलाई हामीले कसरी बुझ्ने यो भेरिएन्ट खासमा कस्तो खालको भेरिएन्ट हो खास गरी चाहिँ अब यो भारतमा यदि केही गरी चाहिँ कोरोनाको जुन सङ्क्रमण छ त्यो बढ्यो भने नेपालमा पनि त्यसले कहीँ न कहीँ कुनै न कुनै आज न भोलि नै हिट गर्ने भन्ने कुरा हाम्रो विगतमा देखेको अनुभवले पनि त्यही देखाउँदछ त्यसले गर्दाखेरि भारतमा बढ्दै जाँदाखेरि चाहिँ हामीले हाम्रो जुन तयारी या आफ्नो जुन योजनाहरू छ त्यसलाई अगाडि सार्दै लगाउनुपर्छ भनिएको हो र कुरा आयो अब जुन डेल्टा क्रोन भनेर भनिएको छ यो डेल्टा र ओमिक्रोनको सम्मिश्रणबाट बनेको एक प्रकारको भाइरस हो अब यो भाइरस हुन त यसलाई भेरिएन्ट अफ कन्सर्न अन्तर्गत अब राखिहालेको अवस्था त छैन र पहिलो कुरो दोस्रो कुरो चाहिँ यो जुन दुईटाको जुन एउटा मिक्स अफ भाइरस भनेर मैले भने डेल्टा र ओमिक्रोनको यो दुवै दोस्रो र तेस्रो लहरको कारणको रूपमा लिने गरिन्छ भनेपछि यो दुईटा मिलेर यो बनेको देखिन्छ अझ भन्दाखेरि हामीले त टाउको ओमिक्रोन जिउ चाहिँ डेल्टा भन्ने गरिन्छ हजुर त्यो कारणले गर्दाखेरि चाहिँ अब समग्रमा चाहिँ यो दुवै नेपालमा कुनै समयमा देखेर गएको हो तर पनि यसले फरक रूपमा आफूलाई प्रस्तुत गरेर आएको हुनाले यसको चाहिँ संक्रमणहरू बढ्न सक्छ कि भन्ने एउटा आकलन चाहिँ गरिरहेको छ तर यसको चाहिँ जुन घातकताको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो अब डेल्टा जस्तो सोली डेल्टा मात्र कुरा गरौँ जुन हाम्रो दोस्रो लहरमा देखिएको थियो त्यस्तै चाहिँ अब भइहालेको चाहिँ अवस्था देखिएको छ तर यसलाई सतर्कता साथ सबै बहिनीहरूले चाहिँ हेरिरहेको अवस्था जस्तो डाक्टर साहब अब यसमा हामीले यो चाहिँ कन्सर्नको विषय नहुनसक्छ भन्ने हिसाबले डब्लुएचओले पनि त्यो कुराहरू उल्लेख गर्दै गर्दाखेरि फेरि अर्कोतर्फ चाहिँ हामी चिनमा आज मात्र केही सार्वजनिक भएको थियो त्यहाँबाट एउटा केही भिडियोहरू त्यहाँ चाहिँ निकै नै भयावह स्थिति देखिन्छ अब यही हामीले अहिले कुरा गरिरहेकै त्यसमा चाहिँ डेल्टा क्रोन हो वा अरू कुनै भेरिएन्ट हो भनेर त्यसलाई पुष्टि गर्ने आधारहरू छन् कि छैनन् र त्यही यदि त्यही रहेछ भने त भोलि भारतबाट नेपाल प्रवेश गर्दै गर्दा त्यसले त जोखिम भारतमा पनि नेपालमा पनि अथवा अरू देशहरूमा पनि पार्न सक्ने सम्भावना त रह्यो नि त यसलाई चाहिँ कसरी हेर्नु त नि सबैभन्दा पहिलो कुरो चाहिँ मैले बुझेअनुसार र मैले मिडियामा सुनेअनुसार चाहिँ BA2
अथवा स्टिल्थ ओमिक्रोन अथवा ओमिक्रोनको सब लिनिज एउटा नयाँ अर्को भाइरस त्यसकै म्युटेसन भएर भएको भाइरस चाहिँ चिनमा तीव्र गतिमा फैलिएको भनेको छ. अब हामी अलिकति फर्केर विगतमा हेरौँ, हाम्रो जुन तेस्रो लहर भनेको थियो तेस्रो लहरमा चाहिँ यो पर्याप्त मात्रामा चाहिँ नेपालमा देखेर गइसकेको अवस्था हो र यो अहिले चाहिँ बिए टू भनेर जुन भनेको छ यो चिनमा मात्र होइन कि अमेरिकामा पनि बढ्दो र युरोपमा पनि बढ्दो क्रममा रहेको छ देखिन्छ हेर्दाखेरि. त्यो कारणले गर्दाखेरि चाहिँ अहिले मैले हेर्दाखेरि चाहिँ यदि यो कुरो सत्य हो, किनभने अनुसन्धानबाट त आएको होइन तर यो समाचारहरूमा जनाइएको छ बिए टू भनेर, यो छिटो फैलिन सक्ने क्षमता भएको त हो. तर तपाईँ हामीले अहिले पनि कहीँ त्यस्तो एकदमै पहिला सुरुमा वुहानमा देखे जस्तो एकदम अत्यधिक मान्छेहरूको मृत्यु भएको अथवा अस्पतालमा भरिभरा भएको त्यहाँ उपचार गर्ने अवस्था नभएको यस्तो कुराहरू चाहिँ सुन्नमा आएको छैन. तर त्यो टेस्ट गर्दै जाँदाखेरि यति छिटो फैलिएर चाहिँ विदिन फ्यामिली आफ्नै परिवारभित्र पनि फैलिएको पाइएको छ, त्यो हामीले अनुभव गरिसकेको हो. यदि केही गरी उनीहरूले चाहिँ मैले नै आफैले लेखेको अङ्ग्रेजीमा लेखेको लेख पढेको भए सायद त्यहाँबाट पनि धेरै कुरा थाहा हुन्थ्यो होला, किन भन्दाखेरि आज एक ठाउँमा देखेको भाइरस अर्को ठाउँमा पुग्न सक्ने सम्भावना त रहन्थ्यो. त्यो कारणले गर्दाखेरि अहिले यो अनुभव हामीले भइसकेको र मैले त यो बारेमा मैले अघि पनि भनिहालेँ अङ्ग्रेजीमै लेख लेखेका थिएँ र त्यसमा धेरै कुराहरू चाहिँ जानकारी थियो. यदि त्यो हेरेको भए सायद हुन्थ्यो होला, तर त्यो यदि केही गरी फर्केर कुनै कारणले नेपालमा फेरि आउने आयो भने केही अप्ठ्यारो हुने हो कि भन्ने प्रश्न जुन छ फेरि पनि होइन, यो नेपालबाट पास भएर गएको. अब मलाई चाहिँ लागेको भनेको चाहिँ कतै संसारमा कुनै भाइरसले एउटा तीव्र गति फैलियो अथवा देखिन थाल्यो र त्यो भाइरस चाहिँ नेपालमा कहिले पनि देखेको थिएन, त्यो मलाई जहाँसम्म लाग्छ नेपालको लागि चाहिँ अलिकति सतर्क साथ हेर्नुपर्ने अवस्था चाहिँ त्यो अवस्थामा. अब डेल्टा क्रोनको कुरा गर्दै गर्दाखेरि डब्लुएचओले पनि त्यो रिकम्बिनेन्टको रूपमा चाहिँ त्यसलाई अथवा एउटै व्यक्तिमा दुईवटा भाइरस, अघि यहाँले सुरुमा टाउको र जिउको पनि कुरा गर्नुभयो थोरै होइन, त्यो रिकम्बिनेन्ट अथवा उत्परिवर्तनको विषयहरू पनि त्यहाँनिर जोडिराखेको छ. यसलाई ठ्याक्कै बुझ्ने चाहिँ कसरी हो, यो एउटा छुट्टै भेरिएन्ट हो अथवा एउटै व्यक्तिमा चाहिँ दुईवटा भेरिएन्ट प्रवेश गरेर यहाँले अघि तेस्रो र दोस्रो र तेस्रो लहरको कुरा पनि उठाउनु भयो होइन, बुझाउने चाहिँ कसरी? म एकदम सजिलोसँग बुझाउँछु. एउटा तराईबाट आएका श्रीमान, पहाडबाट आएको चाहिँ श्रीमती, दुईटाको बिहा भयो र बच्चा जन्मियो, त्यो जन्मेको बच्चा डेल्टा क्रोनको नामले चिनियो, रिकन्भिनियन्ट भयो. ओके ओके, एकदम सजिलो तरिकाले मैले हजुर हजुर. पछिल्लो समय धेरै त्यो डब्लुएचओले पनि रिकम्बिनेन्टको कुरा गर्दै गर्दाखेरि एउटै व्यक्तिमा दुईवटा भाइरस छिरेको हो कि भन्ने पनि एउटा अलिकति आतङ्क खालको विषय पनि बाहिर आएको भएर जिज्ञासाको रूपमा भएकोले मैले यहाँलाई राखेँ. र पछिल्लो समय अब यो खोपको सन्दर्भमा पनि हामीले दैनिक जसो चाहिँ देशव्यापी रूपमा विभिन्न खालको कुराहरू गर्दै आएका छौँ, तर खोपलाई लिएर त्यति धेरै अझै पनि बाँकी रहेका मान्छेहरूले चासो त्यति राखेको देखिँदैन. अब यो डेल्टा क्रोनको पनि पछिल्लो समय कुराहरू आइरहेको छ, त्यसमा खोपको प्रभावकारिता के हुने भन्ने पनि एउटा प्रश्न रहला. यो खोपलाई लिएर किन सन्देह छ अहिले पनि भन्ने चाहिँ उठिरहेको छ, अब यहाँलाई के लाग्छ यो विषय? अब यसमा चाहिँ पक्कै पनि संसारमा सबै मानिसको सोच एउटै हुँदैन पहिलो कुरो. विभिन्न जुन खोपहरू आए आउँदै गर्छन् त्यसमध्येमा कसै कसैले सन्देह गर्छन् लगाउनलाई. पहिला सुरुमा त्यो जस्तो स्वास्थ्यकर्मीहरू पनि थियो तर त्यो बेलामा स्वाभाविक थियो किनभने भर्खर नयाँ भाइरस नयाँ भ्याक्सिन ट्रायलहरू पर्याप्त थिएन त्यो बेलामा. तर अहिले भ्याक्सिनप्रति अथवा खोपप्रति चाहिँ त्यस्तो एकदम सन्देह गर्नुपर्ने अवस्था किन पनि छैन भन्दाखेरि अहिले तपाईँहरूले हेर्नुभयो भने नेपालको पूर्ण जनसङ्ख्याको झन्डै 60% माथिकोले खोप लगाइसकेको अवस्था छ. 18 वर्ष माथिको को लक्षित समूह हेर्नुभयो भने 80% दुई खोप लगाइसकेको अवस्था छ र विश्वभरि नै करोडौँ लगाएको अवस्था छ. यसमा चाहिँ अब यति बेला आएर अहिले यो प्रति सन्देह गर्नु चाहिँ मलाई त्यति उचित लाग्दैन. तर पनि किन त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ अब मैले मलाई जहाँसम्म लाग्छ मानिसहरूको सोच फरक फरक हुन्छ र त्यो कारणले पनि यो कतिपय नलागेको पनि हुनसक्छ भन्ने हजुर हजुर. अब देशभरि छिमेकी देशमा जुन खालको डेल्टा क्रोनको सङ्क्रमण हुँदै गर्दाखेरि चाहिँ नेपालमा पूर्व तयारीको विषयहरू चाहिँ अलिकति हुनुपर्ने भन्ने खालको विज्ञहरूको सुझाव रहँदै गर्दा हामी चाहिँ जब नेपालमा फैलिन्छ त्यस पछाडि चाहिँ त्यसको उपचारमा लाग्छौँ. अब योपालि पनि त्यसै हुने हो कि भन्ने एउटा चिन्ताको विषय पनि छ, यद्यपि यहाँले अघि भनिसक्नुभयो त्यसको जोखिम त्यति धेरै आकलन गरिएको छैन भन्दै गर्दाखेरि पक्कै पनि पूर्व तयारी त गर्नुपर्ला. हामीसँग सबै संयन्त्रहरू छन् तर पनि हामी सङ्क्रमण नदेखेसम्म चाहिँ तात्दैनौँ भन्ने खालको विषयहरू आइरहेको छ.
हामीले अब विगतबाट सिक्ने पर्ने हुन्छ. हामीले पहिला पनि अलिकति ढिलाइ गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भएको वा बिरामी भएर अस्पताल भर्ना हुनु परेको त अहिले पनि ताजै स्मरण होला, धेरै समय पनि भएको छैन. र मेरो अलिकति चिन्ताको विषय अघि तपाईँले उठाइहाल्नु भयो, खोप नलगाएकाहरू अहिले पनि छन् भन्ने कुरा. खोप नलगाएकाहरू अहिले पनि कुरिराख्नु भयो क्या, विभिन्न कारणले गर्दाखेरि नलगाएकाहरू छन् र त्यो हामीले जस्तो उदाहरणको लागि ओमिक्रोनलाई अहिले पनि त्यति घातक मानिँदैन, तर ओमिक्रोन भेरिएन्टले नै म अस्पताल बस्दै गर्दाखेरि चाहिँ वृद्ध र दीर्घ रोगी र जसको खोप लगाएको थिएन उहाँहरूको मृत्यु गराएको मैले धेरै देखेको छु. त्यसले गर्दाखेरि यसरी बुझौँ कि कोरोनाको कुनै पनि लहर, कुनै पनि भेरिएन्ट या कुनै पनि नयाँ खालको पहिला म्युटेसन थियो या इभन हाइब्रिड, अघि तपाईँले डेल्टा कोरोन कुरा गर्नुभयो, यस खालको जुन भाइरसहरू एक यो एक अर्कासँग समाहित हुँदै नयाँ नयाँ बन्ने क्रम जुनहरू छ, यी सबै कुनै पनि भाइरसहरू चाहिँ यदि खोप नलागेको अवस्थामा उहाँहरू बिमा हुनुहुन्छ, यो मैले धेरै अगाडिदेखि भन्दै आएको हो. अब यदि केही गरी खोप लगाउनु भएको छ भने चाहिँ जोखिम हुँदैन. मैले के भन्ने गरेको छु भन्दाखेरि सायद आगामी दिनहरूमा कोरोनाको लहरमा केही उतार चढाव दिन सक्छ, म्युटेसन भएको कारणले गर्दा हाइब्रिड भाइरस नयाँ नयाँ देखिँदाखेरि त्यो हुनसक्छ, तर तेस्रो लहरको मोडलमा जान्छ होला भने चाहिँ त्यो भनेको चाहिँ संक्रमितको संख्या तपाईँले चेक गर्दै गयो भने बढी देख्ला, तर त्यसकै अनुपातमा अस्पताल भर्ना हुने या मृत्यु हुने सम्भावना यदि खोप लगाएको हो भने चाहिँ त्यो कम हुँदै जाने सक्ने सम्भावना रहन्छ. तसर्थ अहिले चाहिँ मलाई लागेको चाहिँ तयारीमा पहिला तयारी त आफ्नो ठाउँमा छँदैछ, त्यो रेडी हुनु पर्यो. त्यो सँगसँगै हामीले अहिले पनि खोप जसले लाउनु भएको छैन उहाँलाई उहाँसम्म पुग्ने गरिकन चाहिँ हामीले कसरी पुर्याउने भन्ने कुराहरूको एउटा सम्बोधन गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ. यसै गरी यो साता हामीले मधुमेह र कोरोनासँग सम्बन्धित रहेर आएका जिज्ञासाहरू सम्बोधनका लागि हामी यो विषयमा केन्द्रित रहेर पनि कुराकानी गरेका छौँ. खास गरी सुरुवाती चरणमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदाखेरि मधुमेहका बिरामीहरू जोखिममा छन् र उनीहरूलाई रोग लागिहाल्यो भने औषधि उपचारमा पनि समस्या हुन सक्छ भन्ने खालको जुन चर्चाहरू हुने गरेको थियो र अहिले पछिल्लो अवस्थामा के छ, मधुमेह भएका व्यक्तिहरूमा जुन कोरोना सङ्क्रमण भयो भने कतिको गम्भीर अवस्थामा पुग्नुभयो र उहाँहरूको उपचार पद्धति कसरी गरियो र अब फेरि सङ्क्रमण फैलिँदै गर्दा मधुमेहका बिरामीहरूले कस्तो खालको सावधानी अप्नाउनु पर्छ र के कुरामा हामी सजग रह्यौँ भने मधुमेह या भनौँ कोरोनाबाट बस्न सक्छौँ, यी दुई रोगबाट बस्न सक्छौँ भनेर हामीले विज्ञ चिकित्सकसँग कुराकानी गरेका छौँ. यो विषयमा हामी मधुमेह रोग विशेषज्ञ डाक्टर दीपक मल्लसँग कुराकानी गरेका छौँ. अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दछौँ. डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. डाक्टर साहब, अब सुरुवाती दिनहरूमा सङ्क्रमण बढ्दै गर्दाखेरि मधुमेहका बिरामीहरूमा कोभिड सङ्क्रमण भयो भने उनीहरूको अवस्था अलि जोखिम हुने, गम्भीर हुने भन्ने खालको कुराहरू पनि आयो र पछिल्लो समय अब कोभिड सङ्क्रमण त भइसक्यो, मधुमेहका बिरामीहरूलाई पनि सङ्क्रमण भएको छ, अहिलेको असर कस्तो भइरहेको छ कोभिड सङ्क्रमण भएका मधुमेहका बिरामीहरूमा? धन्यवाद प्रश्नको लागि. यसमा के छ भने हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा एउटा के रहन्छ भने डायबिटिज मस्ट बी कन्ट्रोल एभ्री टाइम. डायबिटिज भएका बिरामीलाई कोभिडले मात्र होइन अरू इन्फेक्सनहरू पनि सर्ने चान्स एकदमै हाई हुन्छ. निमोनियाहरू हुने, फ्लूहरू हुने, ट्युबरकुलोसिस हुने सम्भावना धेरै हाई भएको हुनाले हाम्रो इच्छा चाहिँ के हुन्छ भने डायबिटिजको बिरामीहरूलाई यस्तो किसिमको रोगहरू चाहिँ नलागोस् भनेर उहाँहरूको सुगर चाहिँ वेल कन्ट्रोलमा राख्नुपर्छ. अब गएको सालमा कोभिड पेन्डेमिकको बेलामा जुन हामीले जुन दुई वर्ष हामीले बिताइयो त्यसमा पनि हाम्रा बिरामीहरू डायबिटिज भएका बिरामीहरू जसलाई चाहिँ अरू कम्प्लिकेसनहरू थियो, जस्तै तपाईँको मुटुको समस्या थियो, आँखाको समस्या थियो, मृगोलाको समस्या थियो, खुट्टामा समस्याहरू थिए, यी समस्याहरू भएका बिरामीहरूमा चाहिँ कम्प्लिक्स धेरै नै आयो. तर जसको सुगर वेल कन्ट्रोल थियो, जसले आफ्नो हेल्थलाई राम्रोसँग ख्याल गरेको थियो, जसको तपाईँको फास्टिङ वेल कन्ट्रोल, पिपी वेल कन्ट्रोल, एचबी1सी वेल कन्ट्रोल र जो चाहिँ नियमित डक्टरको जाँचमा आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ खासै कम्प्लिकेसन चाहिँ आएन सर. हजुर डाक्टर साहब, जस्तो अब कोरोना सङ्क्रमण भइसकेपछि जुन मधुमेहबाट बचाउने शरीरको जुन कोशिकाहरू छ तीलाई अलिकति नष्ट गरिदिने र सङ्क्रमणको जुन दर चाहिँ मधुमेह भएकाहरूलाई अलिक जोखिम रहने भनिएको छ, यो कस्तो छ यो चाहिँ अहिलेको अवस्था हेर्दाखेरि? अहिले विभिन्न किसिमका आर्टिकलहरू हामीले पढ्नमा पाएका छौँ. जस्तै तपाईँको नेपाल के अरे अमेरिकन डायबिटिज एसोसिएसनले एउटा आर्टिकल निकालेको छ, त्यसमा के लेखेको छ भने पोस्ट कोभिड सिचुएसन कोही कोही बेला अटोइम्युन सिचुएसन पनि आएको छ. अटोइम्युन भनेको चाहिँ तपाईँको शरीरले भित्रबाट लड्न सक्ने क्षमता आफै कम भएर जानेमा चाहिँ पेनक्रियाज भन्ने जुन चाहिँ ग्रन्थि हुन्छ त्यो ग्रन्थिबाट बेटासेल आउनु पर्नेमा त्यो पेनक्रियाजलाई अटोइम्युन डिजिजले छोएर बेटासेलबाट पेनक्रियाज कम
पाइएको नेपालको रिसर्च त होइन यो तर बाहिरको रिसर्च आर्टिकल त्यो चाहिँ लेखेको छ सर तर यो चाहिँ पेन्टमा मात्र होइन अरू अर्गनहरूमा पनि आएको हुना नि यो एज अ होल अटोइम्युन डिजिज मात्रै परिवर्तन भएको हुनाले तपाईँको इन्सुलिनको मात्रा शरीरले कम निकालेर डायबिटिज भएको चाहिँ हाम्रा त बिरामीहरूमा पनि छन् सर भन्नुहोस् कोभिड सङ्क्रमित भएकाहरूलाई मधुमेह भएको पाइएको छ मधुमेह पाइएको छ सर सबैलाई होइन यो उताको डाटा अनुसार तपाईँको 6-8% चाहिँ पाइएको छ मधुमेह कोभिडभन्दा पहिला मधुमेह नभएको कोभिड भइसकेपछिको अवस्थामा चाहिँ पाइएको छ र विशेष गरी तपाईँको अनगोइङ कोभिड हुँदा हुँदै पनि तपाईँको डायबिटिज भएको चाहिँ धेरैमा छ किनभने त्यतिखेरको त स्ट्रेस हर्मोनहरूले गर्दाखेरि प्लस हामीले चलाउने जुन कोभिडको विरुद्ध चलाइने औषधिहरू थियो त्यो औषधिहरूले चाहिँ गर्दाखेरि पनि प्रायः जसो बिरामीहरूमा र अनगोइङ कोभिड त तपाईँको मेरो विचारमा 76-82% चाहिँ आएको थियो जस्तो डक्टर साहब अब यो कुन स्टेज कोभिड सङ्क्रमणको कुन स्टेजमा भएकाहरूमा यो खालको समस्याहरू देखिएको छ सामान्य सङ्क्रमणमै देखिएको छ कि अथवा औषधि खानेहरूमा देखिएको छ कि अथवा हस्पिटल भर्ना भएर अक्सिजन लाउनेहरूमा देखिएको छ कस्तो खालकोमा यो मधुमेह बढेको पाइएको छ युजली तपाईँको अस्पतालमा भर्ना भएर जसले चाहिँ स्टेरोइड नामको औषधि पाउनु भएको छ अथवा भर्ना नभइकन आफ्नो डक्टर साहबहरूसँग जसले चाहिँ कन्सल्ट गरेर स्टेरोइड नामको औषधि चलाउनु भएको छ उहाँहरूमा चाहिँ हामीले म्याक्सिमम् तपाईँको के कोभिड चाहिँ हामीले पायौँ प्लस कोभिड भनेको एउटा तपाईँको स्ट्रेसफुल सिचुएसन थियो त्यस्तो बेलामा बिरामीहरूले राम्रोसँग एक्सर्साइज गर्न पाएनन् बिरामीहरूले राम्रोसँग आहार पनि थिएन र मुभमेन्ट पनि थिएन र मेन कुरा भनेको तपाईँको फिजिकल र साइकोलोजिकल स्ट्रेस भएको हुनाले उहाँहरूमा चाहिँ सुगरको कुरा हाई भएर आएको जस्तो यसमा चाहिँ थोरै जान्न खोजेको विषय जस्तो अब उमेर समूह अनुसार अथवा स्थान अनुसार त्यो फरक फरक पाइएको छ कस्तो छ त्यो चाहिँ यस्तो छ त्यो चाहिँ अब पक्कै पनि डायबिटिज त अहिले तपाईँको अब सहरमा बस्ने बिरामीहरूमा चाहिँ जुन धेरै देखिएको हुनाले सहरतिरैका चाहिँ बिरामीहरूमा चाहिँ यो तपाईँको म्याक्सिमम आएको छ सहरमा जो चाहिँ बसोबास गर्नुभएको छ उहाँहरूमा चाहिँ तपाईँको म्याक्सिमम आएको छ जस्तो अब हामीले यो कोभिड र मधुमेहसँग रहेर सम्बन्धित रहेर कुराकानी गर्दै गर्दा यी दुई बिचको अन्तर सम्बन्धहरू के कस्तो रहन्छ होला थोरै बताइदिनुहोस् न यो त अब तपाईँको अनगोइङै हो सर कोभिड त तपाईँको अनगोइङै जान्छ तर हामीले आफ्ना बिरामीहरूलाई के भनिन्छ भने अब सबभन्दा पहिला चाहिँ आफ्नो ब्लड सुगरलाई कन्ट्रोलमा राख्नुहोस् नियमित जाँच गर्नुहोस् फास्टिङ पिपी नियमित गर्ने पिसाबको जाँच नियमित गर्ने एचबिवान्सी नियमित गर्ने र बेला बेलामा आँखाको जाँच मृगौलाको जाँच खुट्टाको जाँच मुटुको जाँच डक्टरले सल्लाह दिएअनुसारको चाहिँ गराइराख्ने र सबैभन्दा पहिला चाहिँ मलाई कोभिड भएको हो कि होइन भनेर एकदमै चाँडो पत्ता लगाउन एकदमै जरुरी छ जति चाँडै पत्ता लाग्यो त्यति राम्रो उपचार पाइन्छ जति ढिलो हुन्छ त्यति नै तपाईँको कम्प्लिकेसनहरू चाहिँ बढेर जान्छ जस्तै तपाईँलाई अब रुगाखोकी लाग्न थाल्यो हल्का किसिमको ज्वरो आयो 100-101 ज्वरो आयो 2-3 दिनसम्म थकान महसुस भयो होइन एकदम टाउको दुख्नु थाल्यो अलिकति तपाईँलाई कन्फ्युजन स्टेटमा आयो भने यस्ता बिरामीहरूले चाहिँ चाँडै नै मलाई चाहिँ के कोभिड भएको हो भनेर पत्ता लगाउन एकदम जरुरी छ जस्तो अब मधुमेहका रोगीहरूमा कोभिड सङ्क्रमण भएपछि अन्य बिरामीभन्दा बढी जटिलता हुने र कतिपय अब केही तथ्याङ्कहरू हेर्दाखेरि मधुमेहका बिरामीहरूको मृत्यु दर पनि अलि माथि भएको पाइएको छ कतिको घातक पाइयो र अब यो हामीले चाहिँ यसलाई कतिको गम्भीर रूपमा लिनुपर्ने देखिन्छ यो हामीले एकदमै गम्भीर रूपमा चाहिँ लिनुपर्छ कोरोना जसलाई पनि हुनसक्छ मैले भ्याक्सिन लगाएँ म एकदमै छु भनेर हिँड्ने कुरा आएन फर्स्ट डोज सेकेन्ड डोज बुस्टर डोज जसलाई पनि कोभिड हामीले देखिएको छ बुस्टर डोज लगाइसकेपछि पनि दुई तिनजना हाम्रै आफन्तहरूलाई पनि भएको छ कोभिड त्यो भएको हुनाले यसलाई चाहिँ हामीले सबभन्दा मेन इम्पोर्टेन्ट भनेको ब्लड सुगरलाई नर्मलमा ल्याउने पहिला हामीले 180 पिपी खाना खाइसकेपछिको सुगर 180 भन्थ्यो भने अहिले त्योभन्दा नि कम सुगर भएको बिरामी पहिला पनि कोभिड भइसकेको छ भने त्यसलाई लगभग हामीले 160 राखौँ है भन्ने हुन्छ र तपाईँको फास्टिङ चाहिँ पहिला हामीले 140 पनि जुन हुन्छ ठिक छ भन्ने भने अहिले आएर चाहिँ 126 राखौँ है भन्ने भएको छ त्यो भएको हुनाले किनभने ब्लड सुगर कन्ट्रोल गर्न आइसियुमा राखेका बिरामीहरूलाई अथवा अस्पतालभित्र छिरिसकेपछि ब्लड सुगर कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ किनभने अस्पतालभित्रको माहौल र तपाईँको आफ्नो जुन घरभित्रको माहौल चाहिँ ऊ हुन्छ अलग हुन्छ घरभित्र तपाईँको आफ्नो सुताइ मिल्छ बिस्तारा मिल्छ अस्पतालमा गएपछि तपाईँको बिस्तारै फेरिन्छ सुत्न पनि राम्रो हुँदैन त्यो भएको हुनाले आफ्नो स्ट्रेस पनि अलिकति हाई भएको हुनाले
अस्पतालमा गइसकेपछि सुगर कन्ट्रोल गर्न चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ। भनेपछि घरमै नियमित रूपमा व्यायामहरू गरेर कन्ट्रोलमा राखिराख्यो भने राम्रो। एक्ज्याक्टली, अहिलेको सिचुएसन भनेको तपाईँको घरमा घर परिवारसँग खुसी भएर बस्ने, स्ट्रेस लेभल अलिकति भए पनि कम गर्ने, घर चाँडै जाने, परिवारसँग बस्ने, आफ्ना छोराछोरीसँग गफ गर्ने, बाबाआमा हुनुहुन्छ भने तिनीहरूसँग गफगाफ गर्ने, यी चाहिँ कुराहरूले पनि तपाईँको सुगर कन्ट्रोल गर्नमा अति नै तपाईँलाई त्यो मद्दतै गर्दो रहेछ। जस्तो अब यो उपचारको कुरातिर लागौँ, जस्तो सुरुवातीमा लकडाउन हुँदै गर्दाखेरि अब कतिपय निषेधाज्ञाले गर्दाखेरि उपचारका लागि नियमित औषधि सेवन गरिरहेकाहरूलाई पनि समस्या आइपऱ्यो। अहिलेको उपचारको अवस्था के छ र त्यति बेला उपचार नपाइसकेपछि उहाँहरूको अहिले स्वास्थ्य अवस्थामा कस्तो गम्भीरता अथवा जटिलता देखिएको छ, यो बारेमा पनि थोरै बताइदिनु न। यसमा चाहिँ हामीले आफ्नै पनि रिसर्च आर्टिकलहरू छ, त्यो रिसर्च आर्टिकलले के बतायो भने प्री कोभिड, कोभिडभन्दा अगाडि र पोस्ट कोभिड, जो यो हाम्रो फर्स्ट लकडाउनमा चाहिँ 3-4 महिनाको जुन लकडाउन भयो, त्यो लकडाउन पछिको डायबिटिज कन्ट्रोल भयो कि भएन भनेर हेर्दाखेरि तपाईँको धेरैजना मान्छेहरूले तिनवटा कुरा गरेनन्। एउटा चाहिँ नियमित औषधि खाएनन्, अर्को चाहिँ नियमित फिजिकल एक्टिभिटी गरेनन्, र अर्को चाहिँ तपाईँको घरमै बसिराख्दाखेरि खानाको इन्टेक एकदमै धेरै गरिदिए। अब कोभिड लाग्छ भन्ने एउटा डर पनि आयो, डरले गर्दाखेरि बिरामीहरूले न इन्सुलिन राम्रोसँग लगाए, न औषधि राम्रोसँग लगाए, औषधि पनि राम्रोसँग पर्याप्त मात्रामा उहाँहरूले किन्न नि पाउनु भएन, त्यो कारणले गर्दाखेरि पनि उहाँहरूको सुगर चाहिँ अनकन्ट्रोल आएको थियो। तर अहिले चाहिँ अहिलेको लागि चाहिँ बिरामी एकदमै सचेत छन्। पहिलाको भन्दा प्री कोभिड भन्दा कोभिड पछिका बिरामीहरू आर्टिकलहरू पढ्ने, किताबहरू पढ्ने, अनि त्यसपछि आएर तपाईँको जुन गोर्खापत्रहरूमा आएको जुन आर्टिकलहरू हुन्छ त्यो आर्टिकलहरू पढ्ने भएको हुनाले उहाँहरूले अहिले हामीलाई भेट्नुभन्दा पहिला चाहिँ बिरामीहरू औषधि सकेको 2-3 हप्तापछि बल्ल आउँथ्यो भने अहिले चाहिँ औषधि सकिनुभन्दा अलिकति अगाडि नै आउँछन्। घरमा अलिकति डेट एक्सपायरी लामो समयसम्म भएको औषधिहरू आफ्नो घरमा राख्छन्, र इन्सुलिन कसरी लगाउने, कहाँ राख्ने भन्ने नलेज चाहिँ उहाँहरूले हामीलाई चाहिँ सोध्नु भएको छ। किन सोध्नु भएको छ भने कम्प्लिकेसन धेरै आयो, वरिपरिका बिरामीहरू, डायबिटिजका जुन बिरामीहरू थिए तिनीहरूलाई कम्प्लिकेसन भयो भनेर उहाँहरू एकदम अहिले चाहिँ सचेत चाहिँ हुनुभएको छ। जस्तो अब मधुमेह लाग्न नदिन र अब लागिसकेपछि अप्नाउनु पर्ने जुन सावधानी छन् त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न, कस्तो खालको सावधानी अप्नाउनु जरुरी छ? अब मधुमेह लाग्न नदिने भनेको त तपाईँको सबभन्दा पहिला फ्यामिली हिस्ट्री हेर्नुपर्छ हामीले। आफ्नो परिवारमा कसैले बाबा आमालाई सुगर छ, आफ्नो मामा घरतिर हजुरआमाहरूलाई सुगर छ भने त्यो मधुमेह तपाईँलाई लाग्न सक्छ। सबभन्दा पहिला चाहिँ आफ्नो फ्यामिलीमा को कोलाई रोग छ भनेर पत्ता लगाउनु एकदमै जरुरी छ। त्यही अनुसार हामीले सबभन्दा पहिला भनेको तपाईँको फिजिकल एक्टिभिटी, फिजिकल एक्टिभिटीहरू दिनमा 45 मिनट, हप्तामा 5 दिन जसै गर्नुपर्छ। अफिसमा बस्नुहुन्छ, कार्यालयतिर हजुरहरू कामहरू गर्नुहुन्छ भने 2 घन्टा बस्नुभएको छ भने अर्को 15 मिनट हिँड्नुहोस्, हल्का ब्रेक लिनुहोस्, त्योहरू गर्नुपर्छ। चिल्लो खानेकुराहरू खानु भएन, बाहिरको खानेकुराहरू खानु भएन, घरमा बाबा आमाले पकाएको खानेकुराहरू हुन्छ, श्रीमतीलाई तपाईँले आफ्नो अफिस आएर हुनुहुन्छ भने सबभन्दा राम्रो भनेको चाहिँ टिफिन बक्स लिएर जाने, टिफिन बक्स लिएर जाने, अफिसमा अलिकति केही न केही त्यहाँ तपाईँ पकाउने कुराहरू हुन्छ त्योहरू गर्न पऱ्यो, र मोटोपन, ओबेसिटी हुन भएन, जङ्क फुडहरू खान भएन, र मधुमेहका बिरामीहरूले गर्नै नहुने कुरा भनेको स्मोकिङ एउटा, टोब्याको चुइङ एउटा, र अल्कोहल, यो 3 कुरालाई चाहिँ उहाँहरूले गर्नै हुन्न। आफ्नो खानामा चामल कम, सागसब्जी ज्यादा, सलादहरू ज्यादा, र कहाँबाट तपाईँलाई चाहिँ खुसी मिल्छ, परिवारसँग म घुमेर मिल्छ कि, बालबच्चासँग गफ गरेर हुन्छ कि, मिठो तपाईँको के नाचेर हुन्छ कि, गाएर हुन्छ कि, आफू कहाँबाट के खुसी भइन्छ र आफ्नो स्ट्रेस लेभल कहाँबाट कम गर्न सकिन्छ त्यो पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। दर्शकवृन्द, हामीले यो साता मधुमेह रोग र कोरोनासँग सम्बन्धित र अर्कोतर्फ भारतमा सङ्क्रमण फैलिँदै गर्दाखेरि नेपाल कतिको जोखिममा छ र हामीले कस्तो खालको सावधानी अपनाउनु पर्छ भनेर गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामी माझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमा पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ।
अवस्था आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ पुनः हुनेछ तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ नमस्कार We'll be right back.